हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल एन्ड आई होप यु अल आर डुइङ गुड। अनि त्यही हो, आज धेरै दिन बाद चाहिँ म सिलगढी जान आँटेको होइन, अनि अब थुप्रै भएको थियो नि त लकडाउनको कारणले गर्दाखेरि चाहिँ हामी आफ्नो घरमा थियौँ र यसरी बाहिर निस्किनु पनि पाउँदैन थियो र आज अहिले चाहिँ फिलहाल 11 to 6 PM खुल्ला छ प्रायः मार्केटहरू, दोकानहरू। सो त्यही हेर्नु गएको म, एक दुईवटा काम छ र त्यही कामले पनि गएको र तपाईँलाई पनि देखाउनु छु कस्तो छ अहिले सिलगढीको हाल खबरहरू होइन, त्यहाँनिर अहिले कतिको भिडभाड छ होइन त्यो देखाउनेछु। र हुनु पनि गएको होइन, त्यही कामले गएको म, अनि त्यही अब कतिको खुल्ला छ के छ होइन त्यो पनि हेर्नु छ नि त, हामी सिलगढी पनि बस्छु होइन। सो त्यही अब जानेछु र तपाईँहरूले भिडियो कन्टिन्यू हेरिरहनुहोस् है। सो गाइस, अब चाहिँ म यहाँ घरबाट निस्किसकेँ होइन, अन्त अहिले यहाँ बहिनीलाई पनि भेटेको छु। यहाँ सब बहिनी अस्तिको ढेँडो च्यालेन्ज हेर्नुभएको छैन भने ढेँडो च्यालेन्ज हेर्नुहोस् भिडियो, ऊ बहिनी हो। अनि त्यही अब चाहिँ हामी दुईजना मार्केट जानु आँटेको होइन, अब त्यही हेरौँ कतिको खुल्ला छ के छ, अन्त यहाँदेखि हामी निस्किनु आँटेको घरबाट चाहिँ अब। यहाँनिर चाहिँ रमि दाजुले ओभरटेक गर्न आँटेको थियो पुलिस अगाडि देखेर चाहिँ, रमि रोक्यो पुलिस, देखेर चाहिँ रोकिदिएको, पुलिस देखेर चाहिँ रोक्यो, नै त रमि दाजुलाई कसले रोक्नु सक्दैन। ओ यो पुलिसले चाहिँ पक्रिन्छ योहरूले तिनजनाले हो माथ्यो, त्यही डमडम पकड पर्न मुस्किल नै नामुमकिन है। बहिनीलाई यो देखेर पुरा थुक लाग्यो नि मनमा, थुक थुक भइरहेछ। आज सोचेको थिएँ सिलगढी आएर चाहिँ पुरा खानु पऱ्यो भनेर हो, अब हेरौँ सिलगढीको हालत त्यस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ मार्केट यतिको खुल्ला छ होइन, लकडाउन भन्छ तर त्यस्तो लकडाउन जस्तो त केही देख्दैन। अब हेरौँ बहिनीको खाने इच्छा छ, खाने इच्छालाई पुरा गरिदिउँ, स्ट्रिट फुड खाने इच्छा छ उसलाई। हामी चाहिँ त्यो मार्केटमा आइपुगेको छौँ अहिले होइन, मार्केट चाहिँ यतिको भिडभाड छ अनि त्यही हो अब कामहरू चाहिँ हामी एक दुईवटा काम थियो, त्यो काम चाहिँ हामीले गरिसक्यौँ। मेरो पर्सनल काम थियो, हामी चाहिँ अहिले त्यतिकै डुल्नुको लागि मात्रै आएको छ होइन होइन, हाम्रो अर्को काम थियो, त्यो काम चाहिँ हामीले तुरिसक्यौँ र अहिले चाहिँ फिलहाल मार्केट आएको कारणले गर्दाखेरि चाहिँ हेरौँ न कतिको रहेछ रहेछ, कतिको चाहिँ खुल्ला रहेछ यहाँनिर मार्केटहरू होइन। अनि तपाईँहरूले पनि यसो देख्नु पाओस्, कतिजना घरमा बसेर मार्केट खुल्ला छ कि छैन भनेर सोच्नुहुन्छ नि कतिजनाले, त्यही भएर चाहिँ मार्केट आएको यतिको छ, देख्न सक्नुहुन्छ है पुरै खुल्ला जस्तो थियो पहिला त्यस्तै छ, नर्मल त्यस्तो केही छैन होइन, त्यस्तै छ। लुगा दोकानदेखि लिएर यो जुत्ता दोकान सबै खुल्लै छ। अनि त्यही अब बहिनीलाई चाहिँ पुरा भोक लागिरहेछ हो, त्यसै कारणले चाहिँ अब के पाउँछ खानेकुरा, त्यही भएर हामी गएको। अनि यहाँनिर उखुको रस रहेछ, खान्छौ नखाने कति महिना बाद मार्केट देख्नु पाएँ है, अलमोस्ट कति महिना भइसक्यो त्यसलाई, 2 महिना भयो होला है लकडाउन भएको कोरोनाले होइन, 2 महिना बाद त्यसरी लकडाउनमा सिलगढी आउँदा कस्तो लाग्दैछ, फिल कस्तो हुँदैछ तिमीलाई? आइज आइज लाइज लाइज भन्दैछ हो लुगा दोकानहरूले। बहिनीलाई चाहिँ यहाँ खानेकुरा देखाउँदै थियो, खानेकुरा यहाँनिर कहाँ छ भनेर खोजेको हो बिचराले, तपाईँ दोकानै बन्द रहेछ अब लुगा, मोमो मोमो होइन, अन्त लुगा दोकान मात्रै खुल्ला रहेछ अहिले फिलहाल चाहिँ, त्यस्तो खानेको रेस्टुरेन्टहरू होइन बाहिर स्ट्रिट फुडहरू केही छैन रहेछ हुन्छ नि। हौ मलाई उयो लेङ्गा मन पऱ्यो भने पनि भएन, अनि त्यही लुगा दोकान चाहिँ यसरी बाहिरदेखि लिएर होइन भित्र सामान सबै पाउनुहुन्छ तपाईँहरूले, एभाइलेबल हो, तर त्यही हो लुगा दोकानको चाहिँ कमी छैन, खानेको चाहिँ कमी रहेछ। पानीपुरी लभरहरूले हेर्नुहोस्, पानीपुरी खान आँटेको पुरा भोक लाग्यो, मार्केटमा काहीँ खानेकुरा दोकानै छैन लकडाउनले गर्दाखेरि,
भैया आप कब से दुकान खुला है यहाँ पे? हो गए। ओह अच्छा अच्छा। वैसे भी अभी मार्केट तो खासा खुला है, खाली खाने का चीज़ नहीं है ना? खाने की चीज़ है, होटल होटल। कितने बजे तक होगा शाम को खुला? छः बजे। छः बजे सम्म चाहिँ मार्केट खुला हुने रहेछ, तपाईँहरू आउनु सक्नुहुन्छ, लुगा किन्नु, सपिङ गर्नु होइन, अरू सामानहरू सबै पाउँछ। अनि त्यही हो, हामी चाहिँ अब अलिक भोक भोक लागेको जस्तो भयो, तर खानेकुरा केही छैन रहेछ यहाँनिर फिलहाल भित्र चाहिँ। त्यही भएर हामी यहाँ पानीपुरी कुर्सा खाना आएको। कस्तो भयो? मिठो खोर्सानी अझै हालेन। मेरो पाली खाने ल भैयाले फुच्का पनि कसरी खान्छ। बहुत टेस्टी नि, दामी छ। पानी चाहिँ झन् क्या ठिक्कैको अमिलो होइन भैया? दिएको दिएको छ भैयाले। म स्पिड छु नि त खानुमा। टक्कै एक दुई महिनामा खाएको होला है? हो, लकडाउनदेखि खाना खाइदियो। कस्तो खानु मन पऱ्यो क्या भैया? मास्कको भित्रभित्र हाँसिसक्यो। हामीले चाहिँ पुच्का पनि खायौँ होइन, अन्त के भन्छ, पुच्का चाहिँ मिठो थियो पुरा, ठिकैको। अहिले चाहिँ पुच्का खाइन्छ कि, अन्त बहिनी चाहिँ झालमुरी खाने अरे, त्यही भएर हामी चाहिँ झालमुरी दोकानमा छु। तपाईँ नेपाली हो अङ्कल? नेपाली हो। सिलगढीमा एउटै छ, सिलगढीमा एउटै छ नेपाली। मिठो भयो कि भएन? यो चाहिँ हाम्रो यता नेपाली अङ्कलको हुनुहुँदो रहेछ झालमुरीको दोकान मार्केटमा। झालमुरीको त कसरी? अब चाहिँ झालमुरी खायो, अब पुच्का खायो, अब झालमुरी। मिठो भयो आज चाहिँ घिच्रा भइदिउँ भनेको नि है, अस्ति भयो नि त नखाएको हामीले यसरी आएर। खासमा त्यस्तो सिचुएसनमा खानु हुँदैन थियो हामीले होइन, बाहिरको चिजहरू, तर मनै मानेन क्या, त्यही भएर खाइदिउँ। अब चाहिँ हामी मार्केट घुमिसक्यौँ होइन, अब यसो कामहरू थियो हामीले सबै सकिसक्यो, के किन्नु थियो, अनि त्यही अब हामी जाँदैछौँ यहाँबाट। देख्नु सक्नुहुन्छ घाम त्यति बिना घाम लागेको छ नि सिलगढीमा आज, अचानक अघिसम्म शीतलै थियो हो, घाम लाग्दै टिलिलि भइरहेछ। सो अब चाहिँ हामी यहाँदेखि निस्किनुपर्छ होला, बेसी गरम भएको कारणले गर्दा सक्दैन क्या। त्यही हो, तपाईँहरू पनि अब सिलगढी आउनुहुन्छ मार्केट आउनु आउनु मतलब आउँछु भनेर सोचिरहनु भएको छ भने चाहिँ आउनु सक्नुहुन्छ, किनभने सबै खुल्ला छ बेलुका 6 बजीसम्म। अन्त अब अलिकति सेनिटाइजर फेनिटाइजरहरू लगाएर आउनु पर्ला जस्तो हुन्छ होइन, त्यो त तपाईँहरूलाई थाहै छ, त्यो भनिराख्नु पर्दैन। अनि त्यही भिडभाड चाहिँ पुरा भिडभाड छ, जोगेर हिँड्नुपर्छ। हामी पनि त्यस्तो अब जापाइ त्यही त गइनँ, त्यही कामले गर्दा मात्रै हिँडेको। सो अब चाहिँ जाने घर त्यति साह्रो अब इम्पोर्टेन्ट कामै छैन क्या, घुमिरहनु पर्ने यहाँ। त्यसै पनि त्यस्तो सामानहरू किन्नु लागि मात्रै खुल्ला छ दोकानहरू होइन, त्यस्तो अब घुम्ने सुम्ने खाने छैन, खालि पानीपुरी पुच्का मात्रै छ यो बाटो। हच्ची ज्यादा गरम भयो क्या, गरम ल्यायो किनेर? पानी पनि फेरि किङफिसरको पानी रहेछ नि त। फेरि भोक लाग्यो, के खाने अब? आज लकडाउनमा नखानु पाएको चिजहरू चाहिँ बहिनीले आज घरदेखि बाहिर निस्केको, त्यही भएर चाहिँ उसले आज सक्ने हाते खाएर क्या। ब्ल्याक फरेस्ट पेस्ट्रो होइन गाइस, अहिले चाहिँ म घर आइपुगिसकेँ होइन। सो अहिले चाहिँ अब देखिसक्नु भयो होला तपाईँहरूले पनि मार्केटमा चाहिँ कतिको कस्तो हालखबर रहेछ, मार्केटमा चाहिँ कस्तो कतिको खुल्ला रहेछ भनेर, कतिको भिडभाड रहेछ भनेर होइन। सो त्यही हो, अहिले चाहिँ पुरा थाकेँ क्या, टाउको पनि दुखिरहेछ, निन्द्रा लागेको जस्तो भइरहेछ अब क्या, त्यो भिडभाडमा हिँडेकोले गर्दा होला सायद। सो अब चाहिँ म खानापिना खाने हो र सुत्छु एकछिन, पुरा निन्द्रा लाग्यो लकडाउनमा, त्यसै पनि घरमा बसेर सुत्ने आदत भएको छ। सो त्यही हो अब आजको ब्लग यतिसम्म नै। सो मन पऱ्यो भने चाहिँ एकदम लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
र फेरि म चाँडै नेक्स्ट भिडियो लिएर आउनेछु. सो बाई.